हेलो गाइज, नमस्ते सबैमा, वेलकम ब्याक। कस्तो हुनुहुन्छ तपाईँहरू? आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र साथीहरू, आज म फिलहाल घरमै हो। र आज चाहिँ म हजुरहरूलाई होइन हाम्रो गाउँमा अहिले अब के कस्तो छ होइन, फलफुलहरू अब नयाँ साल लागेर अब होइन अलिकति उयोहरू रुखहरू पनि पौलाएर सुन्तलाहरू फुलेको छ, हराभरा भएको छ होइन। हजुरहरूलाई देखाउने कोसिस गर्नेछु। हजुरहरूले भिडियोलाई यसो लाइक सेयर गरिदिने, फैलाइदिने है। ओके, हेर्नुहोस् सुन्तला फुलेर एकदम लटरम्म भएको छ। फुलेको सुन्तला, यो गाजरबारी, इस्कुस पनि अब स्टार्ट भइसकेको छ। हेर्नुहोस् सुन्तला फुलेको, मौरी भन्किरहेको छ। सुन्तला एकदम ज्यादा फुलेको छ, हेर्नु सक्नुहुन्छ तपाईँहरू। के यो केराको बोट हो। चियापत्ती पनि छ साइडमा, चियापत्ती। सुन्तला फुलेको हेर्नुहोस्, एकदम लटरम्मै फुलेको छ सुन्तला। यतातिर पनि हेर्नु सक्नुहुन्छ, पुरा सुन्तला फुलेको छ, सेतै भएको छ। मौरी पनि पुरा भन्किरहेको छ अवस्था। सबैतिर हरियो हरियो। मकै हेर्नु सक्नुहुन्छ, मकै पनि पलाउँदैछ होइन। चियापत्तीको बोट, चियापत्ती हेर्नु सक्नुहुन्छ, केरा, चराचुरुङ्गीहरू पनि धेरै रमाइरहेको छ। भ्यू देख्नु सक्नुहुन्छ तपाईँहरूले। आजको यो भ्यू धेरै राम्रो छ। स्विमिङ पुल, पौडी खेल्नु आउनु सक्नुहुन्छ तपाईँहरू पनि होइन। यहाँ हट हाउस हो हाम्रो। यस्तै छ हाम्रो गाउँले परिवेश। गाउँठाउँको यो खेतीपातीहरू हेर्नु सक्नुहुन्छ, मकैहरू, सुन्तला, गाजर, केरा होइन। सुन्तला चाहिँ अहिले धेरै फुलेको छ। यो चाहिँ ब्रोकोली हो, तपाईँहरू हेर्नु सक्नुहुन्छ। चियापत्ती, यो चाहिँ हाम्रो प्राइभेटै हो होइन, हामी खास मलको हो। यहाँ हाम्रो चियापत्तीहरू के किन्नु पर्दैन, सागसब्जी पनि प्रायः जस्तो किन्नै पर्दैन होइन। त्यही किन्नु पर्यो भने दालहरू किन्नुपर्छ। तर पनि मस्यामहरू त हुन्छ,